मिर्गौला रोगी राजेन पाखरिनलाई विधायक निरज जिम्बाद्वारा 25,000 रुपियाँको चेक साथै 5,000 रुपियाँ प्रति महिना उपचारका निम्ति सहयोग प्रदान। निम्न सोनादा रिङटाङ रघुवीर बस्ती निवासी राजेन पाखरिनलाई 25,000 रुपियाँको चेक साथै प्रति महिना 5,000 रुपियाँको विधायक निरज जिम्बाले उपचारका निम्ति आर्थिक सहयोग प्रदान गरेका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी उपाध्यक्ष सुरेन तामाङ, प्रचार प्रसार सचिव भूपेन गुरुङले विधायक निरज जिम्बालाई सूचना दिएपछि विधायक निरज जिम्बा, गोरामोमो केन्द्रीय समिति सदस्य थेबा तामाङले रिङटाङ रघुवीर बस्ती भ्रमण गरी परिवारका सदस्यहरूलाई भेटघाट गरी हाल खबर बुझ्दै परिवारसँग लामो समय बिताएका थिए। आफ्नो विधानसभा क्षेत्र नपरे पनि एउटा मानवताको नाताले सहयोग प्रदान गरेको विधायक निरज जिम्बाले बताएका छन्। के थरी जाँदै गर्नु र अब यो अक्टोबरदेखि चाहिँ म पाँच अब म कोसिस गर्छु ज्यादा हाल्ने, किन मैले थुप्रैलाई अब 30 स्टुडेन्टलाई हाल्नुपर्छ, 72 बिमारीलाई मैले पैसा दबाईहरू किनिदिनुपर्छ। म त हुनु त कुबेरको छोरा त होइन, मेरो गेट थ्रु है, अब बाबुले म कोसिस त गरिरहेको अब जो, तर म चाहिँ इम्पावर गर्छु कि यिनीहरूले काम पाओस्, बहिनीहरूले काम पाओस्, ताकि कसैलाई अगाडि हात उठाउनै नपरोस् क्या हामीले। र त्यही हो मेरो केही प्रलोभन छोलोन, म विधायकको हुन त यो अर्कै क्षेत्र हो, यहाँमा आउने दरकार पनि छ एउटा मानवताको हिसाबमा, किनभने यत्रो बाबाले आफ्नो जवानीदेखि लिएर साथ दिएको हो, झन्डाभन्दा आफ्नो जातिलाई माया गर्छ। यस्तो सरकारले त दियो, सरकारले त सरकारको तर्फबाट त गर्दैछ, तर स्वयं मुख्यमन्त्री साहबले पनि 8-9 लाख 10 लाख आफ्नो कोषबाट दिएर त्यहाँ दुःखै छैन, छिमेकी राज्यमा त्यति समृद्ध छ उनीहरू, तर यहीँ हेर्नुहोस् त दार्जिलिङतिर हेर्नुहोस् हामीले दुःख पायो, धेर राजनीति हुँदा खोलावारीले पुरै खोलावारीमा दुःख भयो, हामीले नेता नचिन्दा, सही व्यवस्था नचिन्दा, राम्रो चिजको अपोज गर्दा, राम्रो चिजलाई मुर्दाबाद भन्दा, अन्त यो दुःख भयो नि त। यो एउटा घरको मात्र समस्या होइन, पुरै घर घरमा यो समस्या पर्छ। हामीले आज आएर मैले हेल्प गरेँ नि त, तर त्यो के हो, त्यो केही पनि होइन, यो त है एउटा सरकारले मद्दत गर्नु पऱ्यो नि, एउटा व्यवस्थाले मद्दत गर्नु सक्नु पऱ्यो नि हाम्रो मान्छेलाई, एउटा किडनी यत्रो 52 मान्छेको किडनी ट्रान्सप्लान्ट हुनु सक्नु पऱ्यो। नमस्कार, जय गोर्खा। रिङटाङ चियाबारी अन्तर्गत रघुवीर निवासी म राजेन तामाङ, र मेरो विगत 6-7 मेरो दुईवटै किडनी ड्यामेज भएर मैले सिलगढीको आनन्द लोक नर्सिङ होममा 5 डायलिसिस गरेँ, र डायलिसिसमा धेरै पैसाको जरुरी पर्ने हुनाले कारणले गर्दा मैले डायलिसिस गर्न सकिनँ, र म त बेकारी मान्छेले गर्न नसक्ने अवस्थामा पुगिसकेको छु, र मेरो कामदाम पनि छैन, र म त धेरै वर्ष अघिदेखि नै गाउँमा ठिका बिगा गर्दै हाम्रै जिएनएलए पार्टीको ट्रेडको कामहरू गरिरहेको थिएँ, र यसरी अकस्मात मेरो ममाथि यसरी वज्रपात आइपऱ्यो, र मैले धेरै सहयोग र सहायताको अपिल पनि गरेँ पार्टीमाथि, तर कसैले पनि मलाई सहायता गर्नु भएन, कोही पनि मेरो घरमा आइदिनु भएन। र 19 आइतबारको दिन बालासन निवासी सुरेन मोक्तानज्यू अनि कालुबस्ती निवासी कुमार तामाङज्यूले हाम्रो दार्जिलिङ कन्टेजेन्सीका एमएलए श्रीमान निरज जिम्बालाई मेरो घरमा निम्ताएर ल्याइदिनु भयो, र उहाँहरूले हामी घर परिवारलाई धेरै सहयोग गरिदिनु भयो, नगद राशि, नानीहरूलाई पनि नगद राशि, सासूआमालाई पनि नगद राशि, लुगाफाटा, र मेरो सासूआमा बिमार हुनुहुन्छ र उहाँहरू मेरो लागि व्हील चेयर, यति मात्र नभएर मलाई डायलिसिस खर्च उहाँले हर महिना एकाउन्टमा 5,000 हालिदिने उहाँले वाचा पनि गरिदिनु भयो, र यसरी उहाँले सहयोग गरिदिनु भएकोमा हामी घर परिवार उहाँलाई उहाँको सहयोगलाई कदापि भुल्ने छैनौँ, र उहाँले गरिदिनु भएको यो सहयोग र सहायतालाई हामी सम्पूर्ण घर परिवार धेरै धेरै धन्यवाद दिँदै आजको यो भिडियो क्लिप यहीँ नै अन्त गर्दछु।